संहिताको दफा नम्बर 58 जो राज्य विरुद्धको कसुर नामको पुर्जी पक्राउ पुर्जी जारी गरेर मलाई यो अपराध अनुसन्धान महाशाखामा सोधपुछको लागि भनेर ल्याइएको थियो। यहाँ आइसके पछाडि यहाँ मेरो विरुद्ध कुनै जाहेरी दर्ता भएको थिएन। राजनीतिक प्रतिशोधको हिसाबले सरकारले डाइरेक्टली प्रत्यक्ष हिसाबले प्रहरी प्रशासनमा दबाब बढाएर नियन्त्रणमा ल्याउने प्रयास गरेको रहेछ र त्यो नियन्त्रणमा ल्याउने प्रयास भनेको पछिल्लो प्रतिगमन विरुद्धको आन्दोलनमा मैले जसरी देशव्यापी रूपमा आफ्नो उपस्थिति र यो आन्दोलनलाई अलिकति उत्कर्षमा पुर्याउने भूमिकामा थिएँ, त्यही कारणले व्यक्तिगत हिसाबले पनि अलिकति राजनीतिक हिसाबको हेरेसमेन्ट गर्ने तरिकाले चाहिँ यो कदम चालिएको जस्तो मलाई लाग्यो र यहाँ अरू केही पनि कुरा भएन। र अहिले जुन खालको दिनभरि मिडियाकर्मी साथीहरूले दिनुभएको साथ र सहयोग, पार्टीको नेताहरूले सबै लोकतन्त्रको पक्षमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरू, त्यसको शीर्ष नेताहरू, मिडियाकर्मी साथीहरू, नागरिक समाज, बार एसोसिएसन, मानवाधिकार आयोग लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूले जसरी दबाब बढाउनु भयो, देशभरि एक प्रकारको प्रदर्शन र दबाबको जुन स्थिति सिर्जना भयो, यो दबाबको अगाडि प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको छ साथी हो। हामीहरूले जित्दैछौँ, त्यसकारण यहाँ कुनै शर्त नामाको कुरा होइन, म बिना शर्त यहाँबाट निस्केको छु र नेता त्यसकारण देशभरि आज जति पनि साथीहरूले प्रदर्शनमा थाहा पाएदेखि मेरो विचारमा मलाई आज प्रहरीले नियन्त्रणमा गर्दैछ मलाई थाहा थिएन। जब मिडियाकर्मी साथीहरू मेरो घर वरिपरि आउनुभयो, सिभिल पोसाकका सुरक्षाकर्मी मित्रहरू म धेरै चिन्दैन थिएँ पनि, त्यसकारण आउनुभयो र मैले यसरी नै थाहा पाएको थिएँ। यो दबाब र साथ र सहयोगको लागि एकपटक 62-63 सालको ऐतिहासिक जनक्रान्तिको बेला मिडियाले, नेपालको सञ्चार जगतले जसरी यो आन्दोलनको विरुद्धमा, आन्दोलनको पक्षमा र त्यति बेलाको प्रतिगमनको विरुद्धमा एकपटक मासलाई जुरुक्क उठाएर हामीले गणतन्त्र स्थापना गर्ने समयमा साथ र सहयोग पाएका थियौँ, आज यही अवस्था सिर्जना भएको छ। सबैभन्दा पहिले त म मिडियाकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहोरात र अप्ठ्यारोको बिचमा खटेर जे गर्नुभयो, यसले जे सूचना प्रवाह गर्नुभयो र जे राज्यलाई दबाब दिनुभएको छ, यसका प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिडियामा प्रसारण भएपछि देशैभरि प्रदर्शनमा भाग लिनुभएका सम्पूर्ण सङ्घर्षशील मित्रहरूले जुन खालको प्रदर्शन गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी प्रतिगमनको अन्तिम धक्का लाउँदैछौँ र प्रतिगमन हार्दैछ। मैले हिजो पनि भनेको थिएँ, जब तानासा ढल्दै गर्छ, तानासाको सम्पूर्ण हिसाबको राजनीतिक साख र कद सिद्धिन्छ, त्यसले राज्य शक्तिको दुरुपयोग गरेर अग्ला अग्ला कदहरूका शालिकहरू अथवा प्रतिमाहरू अथवा पुख्याचाहरू ठाडो पार्ने गर्छ। आज प्रधानमन्त्री खड्ग प्रसाद ओली र उनको शासनमा रहेका भजन मण्डलीले जे गरिरहेका छन् उनको पतनको बाटो निश्चित छ। हामी जित्दैछौँ। संसदको कुनै स्थापना हाम्रो पहिलो शर्त हो र संसदको पुनः स्थापना पछाडि हामीले हाम्रो संविधानलाई सही ट्र्याकमा लगेर लोकतन्त्रको सही अभ्यास गर्ने ठाउँमा जानेछौँ। अस्थिरता त निम्त्यो नै, तर यो अस्थिरताको बिचबाट राजनीतिमा स्थायित्व दिने प्रयास र यो आन्दोलनमा तपाईँहरूको अझै मुखरित भएर साथ र सहयोगको म अपेक्षा गर्छु। र अहिले काहीँ कतै अलिकति दबाब बढ्यो, साथीहरूमाथि आक्रमण भएको छ, राज्यको तर्फबाट दबाब भएको छ, म सबै उपचारमा रहनुभएका घाइते मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र यहाँहरू सबैलाई एकपटक मेरो परिवारजन, पार्टीका आदरणीय नेता कमरेडहरू, विभिन्न संसदीय दल मोर्चामा रहनुभएका र नरहनुभएका सम्पूर्ण राजनीतिक कर्मी मित्रहरू, राजनीतिक दल नेतृत्वगण, यहाँहरू सबैलाई जस्तो आज तपाईँको गिरफ्तार भइसकेपछि केही नेताले म बलात्कार गर्न जान्छु भनेर अभिव्यक्तिहरू दिएका छन्, मैले नाम उल्लेख गर्न चाहेन, यस्तो अभिव्यक्तिलाई तपाईँले प्रतिक्रिया रामकुमारी झाँक्री दिदी जिन्दाबाद।
प्रतिगमन मुर्दाबाद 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 प्रतिगमन मुर्दाबाद मुर्दाबाद कमरे ठाकरे जिंदाबाद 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 कमरे ठाकरे जिंदाबाद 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 कमरे ठाकरे जिंदाबाद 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 नालायक सरकार राजनामा दे राजनामा दे नालायक सरकार राजनामा दे राजनामा दे केपी तेरो पाराले दुख पायो साराले केपी युवा विद्यार्थी र पार्टीका नेता कमरेड साथीहरू मिडिया कर्मी Thank you.
ramkumari jhakri.